नमस्ते म आज तपाईहरुलाई व्यक्तिगत प्यान कार्ड कसरी लिन सकिन्छ त अनलाइनबाटै आफ्नो घरमै बसी बसी व्यक्तिगत प्यान कार्ड कसरी अप्लाई गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि यो भिडियो बनाइरहेको छु त्यसको लागि सर्वप्रथम तपाईले आफ्नो कम्प्युटरमा भएको एउटा ब्राउजर खोल्नुस् र ब्राउजरमा गएर ird.gov.np भन्ने नेपाल सरकारको आन्तरिक राजस्व विभागको अफिसियल वेबसाइटमा जानुहोस् मैले ird.gov.np टाइप गरे र यसमा जान्छु यो खुल्दैछ यो पेज यो चाहिँ आन्तरिक राजस्व विभागको अफिसियल साइट हो यो चाहिँ है तपाईले यसरी भित्र गइसकेपछि यस्तो इन्टरफेस देख्नुहुन्छ है अब तपाईलाई यहाँ धेरै कुराहरू देख्नुहुन्छ तपाईले यहाँ चाहिँ यहाँ धेरै कुराहरू देख्नुहुन्छ तपाईले अहिले के गर्दै हुनुहुन्छ त भन्दा व्यक्तिगत प्यान नम्बर लिदै हुनुहुन्छ भनिसकेपछि तपाई कहाँ जानुस् त यहाँ यतापटी देब्रे साइडमा करदाता पोर्टल भन्ने छ त्यहाँनिर क्लिक गर्नुहोस् है करदाता पोर्टलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ त्यसपछि यो देब्रे साइडमा हेर्नुस् त यहाँ इन्टिग्रेटेड ट्याक्स सिस्टम भन्ने कुरा छ त्यो भन्दा पछि धेरै अप्सनहरु छ तपाई चाहिँ यो जनरल भन्दा तल रजिस्ट्रेशन प्यान भन्ने कुरा अप्सन छ त्यसमा क्लिक गर्नुहोस् मैले यसमा क्लिक गरे यहाँ दुईटा अप्सनहरु खुल्छ एप्लिकेशन फर रजिस्ट्रेशन भन्ने एउटा अप्सन छ अर्को छ रजिस्ट्रेशन लगइन भन्ने दुईटा अप्सन छ अब तपाई चाहिँ रजिस्ट्रेशन लगइन चाहिँ कति खेर गर्ने त भन्दा तपाईले अलरेडी प्यान नम्बर लि सक्नु भएको छ भने चाहिँ तपाईले रजिस्ट्रेशन लगइन मा जाने हो तपाईले चाहिँ यो नम्बर लिनु भएको छैन तपाईले त्यसैको लागि एप्लिकेशन दिदै हुनुहुन्छ भने एप्लिकेशन फर रजिस्ट्रेशन भन्ने अप्सनमा क्लिक गर्नुहोस् मैले त्यो अप्सनमा क्लिक गरे यहाँ अब यस्तो इन्टरफेस खुल्छ अब तपाईले यहाँ सबै कुरा सेट अप गर्नुपर्ने हुन्छ है युजर नेम पासवर्ड है अनि कन्ट्याक्ट नम्बर इमेल आईडी सबै दिनुपर्ने हुन्छ है युजर नेम दिनुहोस् है मैले चाहिँ नम्बर दिए नि यो चाहिँ मैले युजर नेम मा प्रयोग गर्ने युजर नेम क्रिएट गर्नुस् तपाईले जे दिदा पनि हुन्छ मैले चाहिँ यो नम्बर राखे है अब पासवर्ड क्रिएट गर्नुहोस् यो पासवर्ड चाहिँ तपाईले बिर्सनु हुँदैन यो चाहिँ पछि लगइन गर्ने बेलामा पनि सम्झिनु पर्छ है त्यही भएर यो चाहिँ लेखेर राख्नुहोस् मैले नम्बर पनि दिए र त्यसपछि इमेल आईडी भन्ने छ इमेल आईडी पनि मैले दिए है त्यसपछि रजिस्ट्रेशन फर तपाई पर्सनल प्यान मा जादै हुनुहुन्छ त्यही भएर पर्सनल प्यान मा चेक लगाउनुस् अथवा टिक लगाउनुस् इन्कम ट्याक्स भ्याट है यसमा पनि तपाई जान सक्नुहुन्छ तर अहिले हामी चाहिँ पर्सनल प्यान मा प्यान को लागि आवेदन फर्म भर्दै छम है त्यही भएर यो पर्सनल प्यान मा चेक लगाउनुहोस् त्यसपछि भेरिफाइङ अफिस भन्ने छ तपाईको नजिकै पर्ने अन्तर्राष्ट्रिय कार्यालय चाहिँ नजिकै जहाँ छ त्यही चुज गर्नुस् त्यही भएर यहाँ IRO/LTO भनेको छ तपाईले IRO मा टिक लगाउनुस् र IRO नेम भनेको छ तपाईले आफ्नो पाएक पर्ने स्थानमा चाहिँ चुज गर्नुहोस् यहाँ धेरै छ है तपाईले नजिक पर्ने जस्तो म चाहिँ अहिले काठमाडौँ बाट भरिराको छ भने म यो काठमाडौँ नजिकबाट भर्छु काठमाडौँको आफुलाई नजिक पर्ने है जस्तो यहाँ नयाँ बानेश्वर पुतली सडक रहेछ मैले पुतली सडक क्लिक गरे है त्यसपछि यहाँ तल आइ सकेपछि ओके भन्ने अप्सनमा क्लिक गर्नुस् अनि यहाँ तपाईलाई अब यहाँ कन्फर्मेसन कन्फर्म एक्सन भन्ने कुरा आउँछ है तपाईको यो विवरण आन्तरिक राजस्व कार्यालय पुतली सडकमा दर्ता हुनेछ के तपाई अघि बढ्न चाहनुहुन्छ है यो चाहिँ हामी आन्तरिक राजस्व कार्यालय पुतली सडकमा दर्ता हुन्छ अथवा तपाईलाई यो नभईकन अन्य कार्यालयमा जानी दर्ता गर्न इच्छा छ कि भनेर यसले कन्फर्मको लागि यो सोध्यो तपाईले यस गर्नुहोस् अथवा नो गरेर यो तल आईआरओ नेम चेन्ज पनि गर्न सक्नुहुन्छ है तर मैले चाहिँ यस गरेर अघि बढे अब
यहाँ चाहिँ एउटा यस्तो इन्टरफेस खोल्छ, यहाँ चाहिँ सबमिसन नम्बर भन्ने कुरा छ, यो सबमिसन नम्बर चाहिँ तपाईँले सेभ गरिराख्नु पर्ने हुन्छ। यसैलाई सेभ गरिराख्नुहोस् अथवा यसलाई फोटो खिचेर राख्नुहोस् अथवा टिपेर राख्नुहोस् है, जे भए पनि यो चाहिँ राख्नुपर्ने हुन्छ। त्योभन्दा तल कृपया आफ्नो युजर नेम, पासवर्ड र सबमिसन नम्बर सुरक्षित राख्नुहोस् भनेर यसले पनि भनेको छ है, त्यही भएर सुरक्षित राख्नुपर्छ। यही युजर नेम र पासवर्ड तपाईँले अन्तर्राष्ट्रिय विभागको अन्य ई सिस्टमहरूमा पनि प्रयोग गर्न सकिनेछ। सम्पूर्ण आवश्यक विवरण, फोटो र परिचय पत्र प्रविष्ट गरिसकेपछि सेभ र सबमिट बटन थिच्नुहोस् र प्रिन्ट फर्ममा क्लिक गरी प्रिन्ट निकाल्नुहोस्। सुको एक प्रति सबमिसन नम्बरले सम्बन्धित अन्तर्राष्ट्रिय कार्यालयमा सम्पर्क गरी आफ्नो व्यक्तिगत व्यावसायिक स्थायी लेखा नम्बर प्राप्त गर्न सक्नुहुनेछ अथवा गर्नुहोस् भनेको छ। तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस् र कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यस्तो इन्टरफेस देख्नुहुन्छ तपाईँले। अब यहाँ चाहिँ तपाईँले के तयारी गर्नुपर्ने हुन्छ भन्दा जस्तो फोटो है, फोटो तयारी गर्नुपर्ने हुन्छ अगाडि नै, र अर्को भनेको नागरिकता है, हामीले नागरिकताको स्क्यान गरेर 500 KB भन्दा सानो साइज बनाएर अगाडि नै रेडी गरिराख्नुपर्ने हुन्छ है। त्यो चाहिँ मैले पनि यहाँ चाहिँ गरिसकेको छु। अब माथि हेरौँ, यहाँ सुरुमा छ व्यक्तिगत विवरण भने छ, व्यक्तिगत विवरण पछि यहाँ पहिलोमा एस्ट्रिक आएको छ है, पहिलो फर्स्ट भन्ने ठाउँमा, यहाँ बिचको मिडल भन्ने ठाउँमा एस्ट्रिक छैन, थर्ड लास्ट भन्ने ठाउँमा एस्ट्रिक छ। यो जहाँ एस्ट्रिक देख्नुहुन्छ नि त्यो चाहिँ तपाईँले कम्पलसरी भर्नै पर्ने फिल्ड हो है। एस्ट्रिक नभएको फिल्ड चाहिँ तपाईँले नभर्दा पनि एक्सेप्ट हुन्छ, तर एस्ट्रिक भएको फिल्डमा तपाईँले भर्नु भएन भने त्यो फर्म एक्सेप्ट हुँदैन, त्यही भएर त्यो कम्पलसरी भर्नै पर्ने हुन्छ है। यहाँ चाहिँ नाम पहिला नेपालीमा भनेको छ र तल चाहिँ इङ्ग्लिसमा भनेको छ, यहाँ नेपालीमा भनेको ठाउँमा तपाईँले नेपालीमै भर्नुपर्ने हुन्छ है। मैले यसलाई नेपालीमा चेन्ज गरेर नाम भरेँ, यो सबै मैले इक्जाम्पलको रूपमा भरिरहेको छु, रियल भरेको छैन, त्यही भएर मैले यहाँ फर्स्ट नेम राम भनेर भरेँ र मिडल नेम छैन, लास्ट नेममा के भनौँ नेपाली भनेर भरेँ है। अब यो चाहिँ इङ्ग्लिसमा भर्नु पऱ्यो फेरि है, यसलाई इङ्ग्लिस बनाएँ मैले, राम बनाएँ र लास्ट नेम नेपाली आयो है, नेपाली गर्नुहोस्। र यहाँ अब जन्म मिति छ, विक्रम सम्बन्धमा दिने हो कि ईस्वी सम्बन्धमा दिने हो है, अनि लिङ्ग चाहिँ महिला अथवा पुरुष, यो पनि सिलेक्ट गरिहाल्नुहोस्। अब जन्म मिति, जन्म मितिको चाहिँ एउटा फर्म्याट छ, इयर मन्थ र डे, यो फर्म्याट मिलाएर इन्ट्री गर्नुपर्ने हुन्छ है। पहिला इयर इन्ट्री गर्नुहोस्, उदाहरणको लागि 2045 गरेँ मैले, अनि डट गरेँ, अनि मन्थ 09 गरेँ, डट गरेँ, डे 12 गरेँ है। राष्ट्रियता या नेपाल भन्ने चुज गर्नुहोस्, अनि नेपाल नै आउँछ। अनि यहाँ गएर चाहिँ बासिन्दा भन्नेमा चुज गर्नुहोस् है, गैर बासिन्दा चुज नगर्नुहोस्, बासिन्दा भन्ने नै चुज गर्नुहोस् है। अब त्यसपछि अलि तल जानुहोस्, पहिला चाहिँ फोटो अपलोड गरौँ है त, यहाँ ब्राउजमा क्लिक गर्नुहोस् र तपाईँले अगाडि रेडी गरिराख्नु भएको फोटोमा गएर क्लिक गर्नुहोस् है। अनि यहाँ फोटोको एरिया सेलेक्सन गर्ने अप्सन आउँछ है, तपाईँले चाहिँ यो मजाले मिलाएर भर्नु होला है। मैले तपाईँलाई इक्जाम्पलको लागि यो मैले चाहिँ खासै मिलाइनँ है त। अब यहाँ टेक दिस पिक्चर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले जति एरिया सिलेक्ट गर्नुभएको छ अगाडि, त्यति नै एरिया चाहिँ यहाँ पिक्चरको रूपमा यतापट्टि देखा पर्छ, त्यही भएर टेक दिस पिक्चरमा यसरी क्लिक गर्नुहोस् है। यतापट्टि त्यो फोटो आइसक्यो, अब यसलाई क्रस गरिदिनुहोस् है। अब फोटो भयो। अब तल छ डकुमेन्ट अथवा कागजात है, कागजातमा चाहिँ यहाँ हामी नागरिकता अपलोड गर्छौँ है। यो चाहिँ पासपोर्ट, एमएससी आइडी, नेसनल आइडी, वर्क पर्मिट भनेको विदेशीहरूले गर्ने हो सामान्यतया है, त्यही भएर हामी सिटिजन कार्डमा चाहिँ गएर यहाँ अपलोड गर्छौँ। यहाँ अपलोड डकुमेन्ट भन्ने देख्नुभयो, यहाँ गएर क्लिक गर्नुहोस् है। अब परिचय पत्र नम्बर अथवा नागरिकताको नम्बर तपाईँले दिनुहोस् है। मैले इक्जाम्पलको लागि यति रहेछ स्ल्यास यति रहेछ है। जारी गर्ने कार्यालय चाहिँ जिल्ला प्रशासन कार्यालय नै हुन्छ है। जिल्ला मैले नेपालीमा टाइप गरेँ, जिल्ला प्रशासन कार्यालय है है। अब जारी गर्ने कार्यालयको स्थान भनेको छ तपाईँको जिल्लाको नाम लेख्नुहोस्, मैले रामेछाप लेखेँ है।
अब मैले यसलाई ल्याङ्ग्वेजलाई चेन्ज गरेँ, इङ्ग्लिसमा बनाएँ। अब जारी गरेको मिति इयर मन्थ र डेमा यो पनि लेख्नुहोस् है। जारी गरेको मिति भनेको नागरिकता बनाएको, जस्तो मैले लेखेँ 2070.5/9/9 है। अब कागजपत्रमा अघिको नागरिकता अपलोड गर्नुहोस्, यहाँ ब्राउजमा जानुहोस् है। यसले के भन्यो, इन्टर मन्थ अफ टु क्यारेक्टर भनेको छ होइन, यहाँ अलिकति मिलेन, मतलब यसको अगाडि तपाईँ जेरो थप्नु भयो नि हुन्छ है, मन्थमा र डेमा यसरी अगाडि जेरो थप्नु भयो नि हुन्छ। जेरो थप्दिएँ मैले र फेरि यहाँ अब नागरिकतालाई अपलोड गर्दैछु म। मैले अगाडि नै यो चाहिँ बनाएर अथवा मिलाएर 500 KB सानो बनाएर राखेको छु, यसलाई मैले यसरी अपलोड गरेँ है। यो यसरी अपलोड भए अब ओके गर्नुहोस् है। अब अलिकति तल जानुहोस्, अब पारिवारिक विवरण भनेको छ है, कसको विवरण दिने हो, एकजनाको विवरण दिनुहोस्, बुबाको, बाजेको, आमाको, पति पत्नी अथवा संरक्षक कसैको। मैले यहाँ बुबा सेलेक्ट गरेँ है। अब बुबाको प्यान नम्बर छ भने लेख्नु, छैन भने लेख्नु परेन है, यो म्यान्डेटरी पनि होइन अथवा आवश्यक पनि छैन है। अब यो चाहिँ तपाईँले पहिलो नाम नेपालीमा लेख्नुपर्छ है। मैले नेपाली यहाँ ल्याङ्ग्वेजलाई चेन्ज गरेँ र पहिलो नाम के दिउँ त भने, ल पहिलो नाम हरि रहेछ, बिचको नाम छैन, लास्टको नाम नेपाली भनेर दिएँ मैले है। अब यहीलाई फेरि तपाईँले इङ्ग्लिसमा लेख्नुहोस्, यहाँ चेन्ज गरेर यहाँ इङ्ग्लिसमा हरि अनि यहाँ लास्ट नेम, मिडल नेम छैन, लास्ट नेममा नेपाली गरे है। अब नागरिकता नम्बर हुन्छ है, नागरिकता बुवाको नागरिकताको नम्बर हुन्छ हो, त्यो नम्बर चाहिँ यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ है। मैले इक्जाम्पलको लागि नागरिकता नम्बर टाइप गरेँ, सम्पर्क नम्बर छ भने दिँदा हुन्छ, यो कम्पलसरी छैन है, नदिए पनि हुन्छ। र यसरी भरिसकेपछि यहाँ एड भन्ने देख्नुहुन्छ, यो एड भन्ने अप्सनमा क्लिक गर्नुहोस् है। यो क्लिक गरिसकेपछि यहाँ तल यसरी गएर बस्छ, तपाईँले एकजनाको मात्रै दिँदा पनि हुन्छ, अर्को एकजना फेरि यहाँ बुबाको दिनुभयो, आमाको अथवा पति पत्नी कसैको दिनु इच्छा छ भने दुईजनाको पनि दिँदा केही फरक पर्दैन, तर एकजनाको चाहिँ कम्पलसरी दिनैपर्छ। एकजनाको दिएँ मैले, अब अर्कोको चाहिँ म दिँदैन, तपाईँको इच्छा छ भने अर्कोको पनि दिँदा केही फरक पर्दैन है। अब सोर्स अफ इन्कम भनेको छ, अब सोर्स अफ इन्कममा जस्तो तपाईँको रोजगारी छ कि लगानी छ कि व्यवसाय छ कि पेसा छ कि अन्य छ है, यो पनि कम्पलसरी चाहिँ होइन, तर कुनै एउटामा टिक गर्दा केही फरक पर्दैन। जस्तो तपाईँ सामान्य काम गर्नुहुन्छ कि है, तपाईँ कुनै बिजनेसम्यानहरू हो कि अथवा तपाईँ कुनै पेसामा आबद्ध हुनुहुन्छ कि है, मैले अदरमा चेक लगाइदिएँ है, अथवा मैले रोजगारीमा चेक लगाइदिएँ है। अब छ प्रमाणपत्र, यहाँ पेसा छ, प्रमाणपत्र नम्बर खोजेको छ। सामान्यतः अब हामी सामान्यतः काम गर्ने मान्छेको प्रमाणपत्र हुँदैन, प्रमाणपत्रको नम्बर हुँदैन, जस्तो नेपालमा चाहिँ डक्टरहरूको प्रमाणपत्र नम्बर हुन्छ है। तपाईँले त्यो प्रमाणपत्रको यहाँ नम्बर हान्नुहोस् है, के हो भन्ने कुरा यहाँ छान्नुहोस्, र पेसाको उपप्रकार भनेको छ यहाँबाट छान्नुहोस् है। तर यो नलेख्दा पनि फरक चाहिँ पर्दैन है, लेख्नुभयो भने यहाँ लेखिसकेपछि एड गर्नुहोस्, त्यो चाहिँ यहाँ तल यसरी आएर बस्छ, अघि माथि तपाईँले जस्तो यहाँ एड गरिसकेपछि यसरी आएको थियो नि हो, यहाँ पनि यसै गरी आएर बस्छ। तर यो तपाईँले नभर्दा पनि हुन्छ है, नभर्दा पनि फर्म एक्सेप्ट हुन्छ है। त्यही भएर मैले पनि भरेन, तपाईँले पनि नभर्दा केही फरक पर्दैन। अब छ ठेगाना भर्दा, यहाँ एस्ट्रिक भनेको छ है, ठेगाना भर्दा लगाएको अनिवार्य रूपमा भर्नुपर्ने छ, अथवा एस्ट्रिक लगाएको चाहिँ तपाईँले अनिवार्य भर्नै पर्ने हुन्छ है। त्यही भएर एस्ट्रिक नभएको कम्पलसरी छैन, एस्ट्रिक भएको चाहिँ कम्पलसरी हो। अब जिल्ला चुज गर्नुहोस् है, ल मैले जिल्ला चुज गरेँ, तपाईँले आफ्नो जिल्ला यहाँबाट छान्नुहोस् र मैले पनि यहाँ छाने है, रामेछाप छाने। अब यो गाउँपालिका हो कि नगरपालिका हो कि उपमहानगरपालिका हो कि महानगरपालिका हो, मैले गाउँपालिका छाने, यो चाहिँ हामी गाउँपालिका अन्तर्गत पर्छ है। त्यही भएर खाँडादेवी हो, खाँडादेवी चुज गरेँ, यहाँ पनि खाँडादेवी आयो। अब टोल भने मैले नेपालीमा खोजेको छ यसले, त्यही भएर नेपालीमा गएर राकाथुम गरेँ है, राकाथुम भर्नुहोस्, तपाईँले पनि आफ्नो टोल भर्नुहोस्। र वडा नम्बर, अब वडा नम्बर जस्तो मेरो 01, तपाईँले पनि 0 के छ आफ्नो वडा भर्नुहोस्। इमेल एड्रेस
हई छे भरू छेन पड़ेन इसमें एस्ट्रिक छेन तेरह कंपलसरी होना मोबाइल नंबर में एस्ट्रिक ये कंपलसरी हो तेरह ये भरन मैं भरे हई पोस्ट बक्स नंबर पड़ेन अंग्रेजी में इस यो राकाथम में यहाँ नेपाली में लिखा यपटी आए अंग्रेजी में लेख्स मैं अंग्रेजी में लेखे हई घर नंबर टोल नंबर फैक्स नंबर वेबसाइट ये मैंडेटरी होना अथवा कंपलसरी छेन ते भर नभर्दा पनि फरक परेन है। अब अलि तल आउनुस्। अब यदि स्थायी ठेगाना भन्दा फरक भए मात्र भन्नुहोस्। तपाई बस्ने ठेगाना हाल बसिराको ठेगाना र तपाईको स्थायी ठेगाना एउटै हो भने यसमा तल केही पनि गर्नु परेन है। यहाँ आएर स्थायी ठेगाना वा अस्थायी ठेगाना उही भएमा भन्ने अप्सन छ यहाँनिर चेक लगाइदिनुस् माथिको जे हो तल यसरी अटोमेटिक आउँछ है। तर फरक हो भने चाहिँ अहिले हाल बसिराको ठेगाना यहाँनिर भर्नुहोस् है। अब फेरि तल आउनुहोस्। यदि स्थायी ठेगाना भन्दा फरक भए मात्र भन्नुहोस् भन्ने कुरा गरेछ यसले पनि स्थायी ठेगाना यति पत्रचारको लागि हो स्थायी ठेगाना र पत्रचार गर्ने ठेगाना उही भएमा माथिको जे छ त्यही हो भने फेरि यहाँ पनि यसमा चेक लगाइदिनुहोस् माथि जे छ अटोमेटिक त्यही भरिहाल्छ है। जस्तो यहाँ गाउँपालिका आएन मैले गाउँपालिका भर्दिएँ है यसमा पनि आएन गाउँपालिका यसमा पनि मैले भरिदिएँ है माथि आएछ ठिक छ ल। अब त्यसपछि अलि तल जानुहोस्। अब बैङ्क एकाउन्ट इन्फर्मेसन भन्ने कुरा छ यो कम्पलसरी छैन अथवा तपाईँले भर्नै पर्छ भन्ने छैन छ भने भर्दा केही फरक पर्दैन तर छैन भने नभर्दा पनि हुन्छ है। मैले भरिनँ तर तपाईँलाई भर्न इच्छा छ भने बैङ्कको नाम यहाँबाट छान्नुहोस् होइन त यो माक्लोबाट र कुन शाखा हो है त्यो शाखा कार्यालय पनि यहाँबाट छान्नुहोस् र छ भने खाता नम्बर हुन्छ त्यो खाता नम्बर पनि भर्नुहोस् यो कम्पलसरी चाहिँ होइन है। अब यो पुरा भयो है पुरा भयो। अब यहाँ सबमिट छ सेभ छ प्रिन्ट छ यहाँ तिनवटा अर्को छ क्यान्सल यहाँ चारवटा अप्सन देख्नुहुन्छ है। यो चाहिँ तपाईँले यो जे फर्म भर्नु यो अहिले जे जे कुराहरू सबमिट गर्नुभएको छ हो त्यसलाई प्रिन्ट गरेर लानुपर्छ एक प्रति है। हो त्यसो भएर यहाँ प्रिन्टमा क्लिक गर्नुहोस् र यसलाई प्रिन्ट गरेर लानुहोस् है। तर मलाई यो आवश्यक छैन त्यही भएर मैले प्रिन्ट गरेन अहिले। अब सेभ छ है यो सेभ गरेर जानुहोस् सेभ चाहिँ गर्नुहोस् है। यहाँ पर्सनल इन्फर्मेसन सेभ सक्सेसफुल्ली भनिरहेको छ ओके गरे है सेभिङ भइरहेछ है। अब छ सबमिट है। सबमिट भनेको चाहिँ यो तपाईँले सबमिट गरिसक्नु भएपछि चाहिँ यो अन्तर्राष्ट्रिय विभाग कुन चाहिँ शाखा कार्यालय अघि तपाईँले छान्नु भएको छ त्यहाँ यो चाहिँ उसको सिस्टममा अपडेट हुन्छ। तर यो सबमिटमा अहिले चाहिँ मैले क्लिक गरिनँ किन गरिनँ भन्दा यो मलाई आवश्यक छैन अहिले त्यही भएर मैले गरिनँ। तर तपाईँले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है। सबमिट गरिसकेपछि तपाईँले एउटा इन्टरफेस देख्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको सबमिसन नम्बरसहित तपाईँले सबमिट गरेको सफल भयो भन्ने कुरा आउनुहुन्छ। त्यसपछि त्यहाँ फेरि कन्फर्मेसन भेरिफिकेसनको लागि अघि तपाईँले यहाँ फर्म भर्दा जुन नम्बर दिनुभएको छ हो त्यही नम्बरमा तपाईँलाई त्यहाँबाट कन्फर्मेसन कोड नम्बर आउँछ हो त्यो मोबाइलमा आएको कोड नम्बर चाहिँ यहाँ टाइप गर्ने इन्टरफेस देखा पर्छ हो त्यहाँ टाइप गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यति गर्नु गरिसकेपछि चाहिँ तपाईँको यो पुरा हुन्छ है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया मेरो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोस् है। अन्य तपाईँलाई कस्तो जानकारीहरूको आवश्यक छ अथवा कस्तो खालको भिडियोहरू हेर्न मन छ है कमेन्टमा लेखिदिनुहोस् म तपाईँको इच्छाअनुसार त्यस्तै खालको भिडियोहरू बनाउनेछु र अन्य जानकारीमूलक भिडियोहरू पनि यो च्यानलमा अपलोड हुनेछ।